रेशम चौधरी जी का लागि मात्र होइन नि त त्यसो भए इश्यू अवतार आलम का लागि पनि हो भन्ने खोज्नु अवतार आलम रेशम चौधरी मात्र होइन कुनै पनि आज या भोलि या पर्सिको कुरा मैले अघि नै भने नि तपाईले मसँग क्वेशन गर्दै हुनुहुन्छ कोही एकजना व्यक्ति आयो तपाईले त्यही नै मारदियो अनि त्यसै पछाडी तपाईको के भन्यो म यो पार्टीको कार्यकर्ता हुँ भनेर पर्चा फाले पनि अब त्यो मान्छे निर्दोष ठहरिनु भयो यस्तो किसिमको अध्यादेश आउँदैछ संसारको सबभन्दा ठुलो अपराध मान्य ज्ञानजीलाई म प्रश्न गर्छु जस्तो तपाईँले भन्नुहुन्थ्यो 17,000 हत्यारा खुलेआम हिँडिरहेका छन् भनेर भन्नुहुन्थ्यो अनि कोही चाहिँ राजनीतिको शिखर स्थानमा पुग्ने तिनै व्यक्तिहरू तपाईँले भने जस्तै व्यक्तिहरू कोही चाहिँ जेलभित्र सडेर बस्नुपर्ने राजनीतिक विचारले आन्दोलन गरेका हिजो राजनीतिक विचारमा चाहिँ जुन जुन घटना र क्रियाकलापहरू भए त्यसमा अदालतबाट जेलमा परेकाहरू किन नसुट्ने भन्ने प्रश्न चाहिँ मेरो यो अध्यादेशमा त्यो भई छैन किनभने व्यक्ति हत्याकाण्डमा पक्राउ परेर इजावटा मान्छे जलाका मान्छे पनि छोड्ने कार्यविधि भन्दैछ यसमा कहीँ कतै राजनीतिक छैन जुन हिसाबमा तपाईँको बाहिर भनिएको छ राजनीतिक कुरा राजनीतिकले कहिले पनि हत्या गर्नु हुँदैन चाहे त्यो हिजो गरियो आज त्यसको मतलब त यो भयो जस्तो भयो नि अरूले मान्छे मारे मैले पनि मान्छे मार्न पाउनुपर्छ भने जस्तो भयो नि त्यो भाइले केही मान्छेले आज गरेका छन् त्यसको मतलब यो होइन कि यही फेरि गरिरहन्छन् भन्ने होइन रेशम चौधरीका सवालमा भनेर बाहिर नाटक गरिएको छ तर वास्तवमा रेशम चौधरीका सवालमा मात्र होइन कुनै व्यक्तिका र कसैले पनि अपराध गरे पनि त्यो जेल बस्नुपर्छ मान्छे मार्ने मुद्दा कुनै पनि राजनीति हुँदैन राजनीति भनेको संसारमै के हो भने मान्छे मारेर राजनीति गर्नु हुँदैन भन्ने प्रजातन्त्रमा हामीले विश्वास गर्नुपर्छ किनभने मान्छे हामीले राजनीति के का लागि गर्ने भन्नुहोस् त राजनीति यही मान्छेका लागि गर्ने हो समाजका लागि गर्ने हो यिनै मान्छेहरूका लागि गर्ने हो अनि तिनै मान्छे नै भएन भने त्यो राजनीति कसका लागि गर्ने पशुहरूका लागि गर्ने होइन त्यो भावनाले चाहे त्यो जुनसुकै जस्ता क्रान्ति हुन् जस्तो जे हुन् मान्छे मान्ने राजनीति हामीले स्वीकार्नु हुँदैन रगतबाट उत्पत्ति भएका तपाईँको कुनै पनि सिद्धान्तहरू हामीले स्वीकार्यौँ भने यो देशमा यो संसारमा मान्छेको मानव अधिकार होइन कोही मान्छे भन्ने भोलि तपाईँको प्रणाली नरहन सक्छ त्यो भावनाले हामी मान्छे मान्ने राजनीति राजनीति होइन त्यो अपराध राष्ट्रपतिले त्यो विषयमा छानबिन अथवा विचार विमर्श गरिरहेको अवस्था छ र यही अवस्थाको बिचमा दिल्ली बजार कारागार अगाडि रेशम चौधरी रिहा भइसके पछाडि हामीले चाहिँ एउटा ठुलो जमाव खडा रिहा हुन्छ नि त एउटा ठुलो जमाव खडा गरिएको छ त्यहाँ फुलमाला अबिरहरू खादाहरू लिएर बसिरहेका छन् यो अवस्थालाई कसरी चित्रण गर्नु उहाँहरूको व्यक्तिगत कुरा हो कोही कसै खादा लिएर फुल अबिर लिएर जान्छन् उहाँहरूको व्यक्तिगत कुरा हो आज कुरा रेशम चौधरीजीको मात्रै होइन रेशम चौधरीजीलाई त एउटा मुरा रेशम चौधरीजीलाई त न्याय दिने त कानुन त अरू पनि त आधार छन् स्वयं रेशम चौधरीजीले स्टेटमेन्ट मैले पढाएको थिएँ उहाँ त्यो दिन टिकापुरको घटनामा उहाँ हुँदै हुनुहुन्न भनेका छन् तत्कालीन तपाईँको न्यायाधीश हाम्रो लालजीको नेतृत्वमा न्यायाधीश श्रीमान लालजीको नेतृत्वमा एउटा समिति बनाइएको छ त्यो समितिले 5 वर्षसम्म एउटा प्रतिवेदन त पेस गरेका छन् त्यो प्रतिवेदनका साथमा तपाईँको कहीँ कतै कुरा हुँदै यो त रेशम चौधरीजीमाथि पनि अन्याय हुन्छ जस्तो लाग्छ मलाई किनभने म दोषी छैन भनेर उहाँले प्रमाणित गर्नेका लागि अदालतमा स्टेटमेन्ट दिनुभएको छ बरु सरकार त्यतातिर लाग्ने हो अर्थात् तपाईँको न्याय प्रणाली त्यतातिर लाग्ने हो दोषी छन् या छैनन् भनेर उहाँले स्वयं स्टेटमेन्टमा भन्नुभयो मैले हिजो स्टेटमेन्ट पढाएको थिएँ अस्ति त्यो दिन त उहाँ त्यो टिकापुरमा हुँदै हुनुहुन्न भन्ने छ त भने त्यतातिर ध्यान दिनुको सट्टा निहित स्वार्थका लागि अब त्यहाँ रेशम चौधरीजी मात्र छुट्दैनन् नि त यो कानुनले यो अध्यादेश यदि पारित गर्ने इट्टाभट्टामा मान्छे चलाउने अफ्ताब आलम हाम्रो आलमजी पनि छुट्नुहुन्छ र कोही पनि मान्छेले भोलि तपाईँ क्वेसन गर्नुहुन्छ तपाईँलाई कसैले आएर चप्पुले अहिले हानेर मारिदिए उदाहरणका लागि एकैछिनपछि गएर म हलानो पार्टीको भनिदिएपछि त्यो मान्छे अपराध अब नलाग्ने भयो जेल नपर्ने भयो ल तपाईँ हेर्नुहुन्छ यो तपाईँलाई क्वेसन गर्नु यसमा त्यति धेरै लामो साग्लो कुरा आउनुपर्ने छैन अपराधीलाई निर्दोष करार गरिनु हुँदैन निर्दोष करार गर्नका लागि त यो अध्यादेश आउँदैछ राज्यको पूर्ण रूपमा पालन हुनुपर्छ त्यो पक्षमा हामी पनि छौँ तर प्रश्न कहाँनिर रह्यो भने हिजो छानबिन समितिले जुन प्रतिवेदन बनायो त्यो प्रतिवेदन लुकाइएको भनेको छ अब तपाईँहरू संसदमा उपस्थित हुँदै गर्दा एउटा प्रतिवेदन बाहिर ल्याउने किनभने जुन संलग्न नभएको घटनाको वखत त्यो जिल्लाभन्दा कैलाली भन्दा बाहिर रहेको व्यक्ति आज जेलमा त तपाईँले एउटा कुरा अहिले पनि रेशम चौधरीजीलाई यो कुरामा जोड्नुभयो क्या त्यो गलत थियो तपाईँको पहिला कुरा किनभने यो रेशम चौधरीजीका लागि मात्र होइन नि त त्यसो भए इस्यु अवतार आलमका लागि पनि हो भन्न खोज्नु अवतार आलम र रेशम चौधरी मात्र होइन कुनै पनि आज या भोलि या पर्सिको कुरा मैले अघि नै भने नि तपाईँले मसँग क्वेसन गर्दै हुनुहुन्छ कोही एकजना व्यक्ति आयो तपाईँले त्यहीँनिर मारिदियो अनि त्यसै पछाडि तपाईँको के भन्यो म यही पार्टीको कार्यकर्ता हुँ भनेर पर्चा फाले पनि अब त्यो मान्छे निर्दोष ठहरिनु भयो यस्तो किसिमको अध्यादेश आउँदैछ
विधि होइन, यो संसारको सबभन्दा ठुलो अपराध यही तपाईँको तपाईँको जुन पहिला प्रतिवेदन त्यो नयाँ सदन भएपछि त्यो खोलिहाल्छन् सदनमा, त्यो खोल्नभन्दा अगाडि हतार हतार गरेर ल्याइहालौँ भनेर यो अहिले जुन किसिमको नीति बनाएको छ यसले देशलाई सही बाटोमा अगाडि बढाउँछ। तर यसका पछाडि त देशी विदेशी शक्तिहरूको षड्यन्त्र छ त्यतिकै आएको होइन भन्छन् नि। अब विदेशी देशी विदेशी शक्ति भन्दा पनि कामचलाउ सरकारले ल्याउन पाउँदैन, विदेशी शक्तिहरूको थ्रेट होलको कारणले गर्दा, दबावको कारणले गर्दा यो अचानक यो सरकार पनि पूर्व सन्ध्यामा चाहिँ आएको हो भन्ने पनि अघि नै भनिसक्यौँ नि हामीले। तपाईँ राजनीतिक जानकार जन्माएको नेता हुनुहुन्छ, मान्ने हुनुहुन्छ, त्यो यस समक्षमा तपाईँको धारणा के हो? मेरो यो सम्बन्धमा यसलाई फिर्ता पठाउनुपर्छ, रोक्नुपर्छ, यो कुनै पनि अध्यादेश पारित गर्नु हुँदैन भनिसकेपछि अब धारणा के हुन्छ? धारणा त्यही राष्ट्रपतिले पारित गर्नु भने तपाईँको भूमिका के हुन्छ? हामी सदनबाट पनि विरोध गर्छौँ, सडकबाट पनि विरोध गर्छौँ, यसलाई खारेजीका लागि अगाडि बढ्छौँ, यदि आवश्यक पऱ्यो भने देश पनि आन्दोलन पनि हुन्छ। खारेजी त एकचोटि राष्ट्रपतिले यो नयाँ सदनबाट यो कानुनलाई सीमित समयभित्रै यो त फेरि निष्क्रिय बनाउने भन्ने कुरा छ, उहाँलाई छोड्ने बित्तिकै तपाईँले सङ्घर्ष गर्नै पर्दैन सदनमा। त्यसपछि होइन, त्यो अपराधको कुरामा तपाईँको कसैलाई आज कानुन पनि एकैछिनमा गर्ने दुई दिनमा गर्ने भन्ने हुँदैन, नीति एकपटक लागू भएपछि सबैलाई लागू हुनुपर्छ, किनभने निजी र व्यक्तिगत समयको लागि ल्याउन सकियो नि त। अध्यादेश केही समयका लागि ल्याउने र जुन अध्यादेश तपाईँको अपराधी मात्र अनुमति पाउने यदि हो भनेपछि भोलि त्यस्ता किसिमको अरू अध्यादेश आउँछन् जसले मुलुकलाई बर्बादतिर पार्छ। सरकारमा अहिले प्रधानमन्त्री सर्वदलीय देवाली हुनुहुन्छ, यसको मतलब यो होइन कि भोलि अरू मान्छे सरकारमा हुँदैनन् भन्ने छैन नि। आज जुन मान्छेले आफ्नो सत्ता स्वार्थका लागि तपाईँको मुलुकलाई नै तपाईँको बन्धक पार्ने र मुलुक नै तहस नहोस् भन्ने किसिमको अध्यादेश ल्याउँछन् भने भोलि अर्को कुनै व्यक्ति पनि सत्तामा गयो भने त्यसको फाइदा लिन सक्छ नि। यस्ता किसिमको काम गर्नु हुँदैन। म त एउटा क्वेसन दिने, हिजो केपी शर्मा ओलीजीले अध्यादेश ल्याउँदै गर्दा हामीले सडकमा विरोध गर्यौँ, तिनै शेरबहादुर देवाजीहरूले, तिनै काङ्ग्रेसका साथीहरूले, तिनै तपाईँको आज अध्यादेश ठिक छ भन्ने साथीहरूले विरोध गरिराखेका थिए भने अहिले किन विरोध भइरहेको छैन? यो भन्दा प्रश्न चाहिँ नखडा हुन्छ। चाहे त्यो जुनसुकैले अपराध गरोस्, भोलि स्वयं हामीले अपराध गरे पनि हाम्रा विरुद्धमा आवाज हुनुहुन्छ। यो प्रजातन्त्रको सबभन्दा ठुलो मन्दिर मान्यता, आफूले गरे सबै कुरा ठिक, अरूले गरे सबै कुरा बेठिक भन्नेतिर लाग्नु हुँदैन। त्यो भए हुनाले यो अध्यादेश एकछिन गहिरो अध्ययन गरेर पत्रकार साथीहरूले यसलाई अझै जनतामाझ पुर्याइदिन अनुरोध गर्छु, किनभने जनताले बुझ्न आवश्यक छ। किनभने यसरी हामीले राजनीतिक स्वार्थका लागि, निजी स्वार्थका लागि पटक पटक अध्यादेश ल्याउने हो भने त यो संसदको कामै त्यो संसदको काम त नीति नियम कानुन बनाउने हो नि त। अर्थात् संसद नभएको अवस्थामा, अर्थात् तपाईँको पुरै विषम परिस्थितिमा ल्याउने हो अध्यादेशहरू भने। अहिले त नयाँ जनप्रतिनिधि आइसके, अहिले नयाँ प्रतिनिधि चयन भइसके, तर भन्नेहरू भन्छन् नि अहिले सरकार निर्माण गर्नका लागि विषम परिस्थिति छ ठुला दलहरूलाई, त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय दबाबको कारण सरकार उहाँको बन्दैन भने त बन्दैन त, के फरक पर्छ? जनताको जनमत हामीलाई अहिले सरकार नबनाऊ भनेर पठाएको छन्, हामी सरकार बनाउने र उ गर्ने खेल नै छ। सरकारले अहिले उहाँले जनमत दिनुभएन, दुई दिन एक दिन पुर्याउनु, उहाँको बहुमत भएन, अनि बहुमत भएन भन्दैमा सरकार बनाउनको लागि जे पनि गरिदिने। सरकार ठुलो हो कि यो देश ठुलो हो, यो समाज ठुलो हो कि हामी नेपाली ठुलो हो, पार्टी ठुला हुन् कि मुलुक ठुलो, देश चलाउनु त सरकार बन्नु पर्यो नि त। पर्यो, सरकार बन्नका लागि हदैसम्म जाने, मान्छे मारिदिने, अपराध गरिदिने, त्यो कुरा गर। सरकार बन्ने विधि छन्, प्रक्रिया छन्, नीति छन्, कानुन छन्। भोलि सरकार बन्नका लागि अब बमै हान्नुपर्छ काठमाडौँमा भनेर कसैले भने बम हान्दिने, यो कुरा गलत। किनभने अहिले जुन किसिमको अध्यादेश आएको छ यो अध्यादेशले कोही पनि नागरिक सुरक्षित हुँदैन। होइन, नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय स्तरको व्यापक दबाव छ। यो दबाब त तपाईँले आज झेल्या हुन्छ, जुन दिन तपाईँको त्यो देशमा राजतन्त्रको अन्त्य हो त्यो दिनदेखि दबाबको कारणले गर्दा आएको अध्यादेश भनिन्छ नि त, तपाईँ कतिको जानकार? दबाब भन्दा पनि सत्ता स्वार्थका लागि आएको हो क्या, यो कुनै अन्तर्राष्ट्रिय दबाब दुनियाँतिर नबढाउँ, सत्ता प्राप्तिका लागि कोही व्यक्तिलाई बचाउनका लागि अन्तर्राष्ट्रिय अपराध गर्नु। अन्तर्राष्ट्रिय महासन्धिहरूले त यसको विरोध गर्छ, अन्तर्राष्ट्रिय मानव अधिकार आयोग, अन्तर्राष्ट्रिय नीति नियम कानुन, अन्तर्राष्ट्रिय अदालतमा त यसको विरोध हुन्छ। कसैले राजनीतिक आडमा हत्या गर्न पाउँछ नि? तर भनिएको छ आज राजनीतिक आडमा भइदिएको पनि अब ठिकै छ भन्नु ल। अगाडि आज राणा र प्रचण्ड बीच जुन दिल्लीमा भेटघाट कुरा दिल्लीमा भेटघाट हुँदा यो विषयमा भारतीय पक्षसँग पनि बसेर विस्तृत रूपमा छलफल गर्नु, पहिला आफ्नो आङको तपाईँको कसिङ्गरलाई फालौँ, त्यसपछि बाहिर के छ भनेर हेरौँ,